दर्शकहरु नमस्कार म जीवन सुब्बा यहाँलाई सिक्किम भोइसमा पुनः स्वागत गर्न चाहन्छु र केही दिन अघि हामीले एउटा यहाँ नेर सोरिङ च्याकुङ समष्टि अन्तर्गत यो 5 माइल बुदाङको बलबहादुर राईको घर एकदम जीर्ण अवस्थाको रिपोर्ट तपाईको अघि लिएर आएको थियौ र यसै फलोअपको निम्ति आज फेरि हामी आउनुको मुख्य उद्देश्य के थियो भने विभिन्न व्यक्तिहरुले पनि यसलाई सपोर्ट गरेको थियो भने एकजना अनिता सुब्बा हुनुहुन्छ जो गेरेथाङ निवासी जो अहिले हालैमा सिंगापुरमा हुनुहुन्छ उहाँले पनि यस घरको एकदम दुःख अवस्था देखेर उहाँले पनि 5000 रुपैयाँ अकाउन्टमा हालेको थियो र आज हामीले त्यो पनि दिएको छौ र साथै विभिन्न व्यक्तिहरुले पनि यस घरको अवस्थालाई देखेर सपोर्ट गरेको छ स्पेशियली यो इनिसिएटिभ यसै क्षेत्रको जनरल सेक्रेटरी सुजाङ भोटियाले लिएको इनिसिएटिभलाई आज उहाँको घर नयाँ स्थलमा यही छेउमा बन्न गइरहेको छ र हामी उहाँसँग पनि हामी बातचीत गर्नेछु जतिसम्म उहाँले अलिकति हियरिङ प्रब्लम भए तापनि हामी उहाँसँग कुराकानी गर्नेछु हेर्नुहोस् यो पूरा रिपोर्ट बाजे तपाईको घरको अवस्थालाई देखेर है धेरैले सहयोग गरेको छ हैन तपाई यसमा खुशी हुनुहुन्छ एकदम खुशी ए खुशी हुनुहुन्छ है के भन्न चाहनुहुन्छ उहाँलाई के भन्नु अब धन्यवाद धेरै धेरै धन्यवाद गर्दिनु हो अब आइदिनु हो हजुर ए है सबै गर्थे एकदम राम्रो खुसी छ खुसी छ है अब नयाँ घरमा बस्ने अब एकदम नयाँ घरमा अब बनिँदैछ तपाईँको होइन अब नयाँ घरमा बस्ने भएर खुसी एकदम खुसी एकदम एकदम खुसी है मेरोलाई दाजुमा तर दस दिनसम्म घर त्यहाँ हुन्छ कि भन्ने आज गरे 20 दिन चाहिँ सबै गर्दा बिजनेस पुरापुरी लाग्दैन अन्त के मिलाउँदा के मिलाउँदा एकदम खुसी हुनुहुन्छ एकदम खुसी यस्तै प्रकारले हजुर एकदम यस्तै प्रकारले हाम्रो यहाँनिर हाम्रो बोजू हुनुहुन्छ उहाँ हुनुहुन्थ्यो दाजु उहाँ हुनुहुन्छ बहिनी है तपाईँको घर बनिँदैछ अब होइन धेरैले तपाईँलाई सहायता गरे होइन यसमा तपाईँ खुसी हुनुहुन्छ डर्ने बाटो भयो डर्ने बाटो हुन्छ मुटा खाएर माटो खाएर र दसबिन अलिक उहाँको अलिकति प्रब्लमै भएको कारणले गर्दाखेरि तपाईँहरूको हामीले यति भिडियो राखेको छ पुरा भिडियो तपाईँले यहाँ हेर्न सक्नुहुनेछ सिक्किम भोइसले तयार पारेको संक्षिप्त रिपोर्ट तपाईँले यहाँ हेर्न सक्नुहुनेछ नमस्कार सबैजनालाई विशेष गरेर आज हामी फेरि पनि यो सोरेङ डिस्ट्रिक्ट अन्तर्गत सोरेङ च्याकुङ समष्टिको यो चुम्बुङ ब्लकको 5 नम्बर वार्डमा हामीहरू जो अस्ति हामीहरू 7 मे 2022 दिन हामी यहाँ आएका थियौँ र एउटा जो एउटा घरको स्थिति हेरेर हामीले जुन तपाईँको समाजलाई चेतना गर्ने समाजलाई सबैलाई जागरुक गर्ने कामहरू हामीले गरेका थियौँ र विशेष गरेर हामीले त्यसमा हामीले धेरै मैले व्यक्तिगत रूपमा पनि मैले सघाएको थिएँ र तपाईँको धेरैजनाले यो सोसल मिडियामा हेरेर उहाँहरूले पनि धेरै आफ्नो जो सघाउनु पर्ने तपाईँको मानवताको हिसाबमा है जो जसले बाहिरबाट पनि हामीलाई अलिक सघाइरहेछ यहाँ के दिने कुरा दिइरहेछ र विशेष गरेर आज हामी आउनु कारण चाहिँ तपाईँको यहाँ जति पनि हाम्रो बुदाङको समाज छ तपाईँको बुदाङको समाजमा जो हाम्रो यहाँको समाजको जो प्रेसिडेन्ट हुनुहुन्छ जस्तो तपाईँको यहाँ हाम्रो आयुष्य गुरुङ हुनुहुन्छ जो हाम्रो भाइको नाम के भन्नुहुन्छ अर्को खट्ने भाइको नाम हाम्रो यहाँ सञ्जय भाइहरू हुनुहुन्छ उहाँहरू एकदमै लगातार रूपमा तपाईँको यो गाउँले स्तरमा तपाईँ उहाँहरू सधैँ नै तपाईँको उहाँहरूको सेवा गर्नु लामा जहिले पनि पछि हटेको छैन र यो घर पनि सुरु गरिसकेको छ र विशेष गरेर आज चाहिँ हाम्रो क्षेत्र विधायक महोदयलाई अस्ति मैले यो जानकारी यो घरको जानकारी यहाँको जुन अवस्था थियो त्यो अवस्थालाई मैले हाम्रो क्षेत्र विधायक श्री आदित्य गोले सरलाई मैले जुन उहाँलाई यो सबै बारेमा मैले उहाँलाई जनाएपछि उहाँले पनि लु एकदम मेरोबाट के सघाउनु छ भन्ने उहाँले एकदम इच्छुक गर्नुभयो र उहाँले आज त्यसरी नै आज यो 10 वटा तपाईँको जिसिआई जो च्यादर छ है त्यो पठाइदिनु भएको छ र तपाईँको यहाँ तपाईँको 10 वटा जस्तो तपाईँको यहाँ प्लाइवुड सिट पनि पठाइदिनु भएको छ र 20 किबी तपाईँको सटिङ बिम या यहाँ तपाईँको लाग्ने जति पनि कार्डहरू छ त्यो पनि उहाँले प्रदान गरिदिनु भएको छ र उहाँले यहाँ 1 बोरा 1 ब्याग चामल पनि हामीले सबले पठाइदिनु भएको छ र आउने दिनहरूमा पनि तपाईँको केही सहयोग चाहियो भने है उहाँले सहयोग गर्ने र उहाँहरूको केही अब कागजपत्रमा केही
भने अलि कमी कमजोरी छ भने उहाँले भन्नु भएको छ र केही कामी छ हामीले यदि बनाउन सकेन यो पनि उहाँ बनाइ पनि दिने उहाँले हामीलाई वचन दिनु भएको छ यो म यहाँ आज हाम्रो जो समाजका हाम्रो यहाँ सक्रिय हामी एकदम यहाँ लागि पर्नु हाम्रो दाजुहरू हुनुहुन्छ उहाँलाई म यो जानकारी दिन चाहन्छु र विशेष गरेर तपाईको आज म पनि यो दिन अस्ति मैले यो घर सुरु गरेपछि मेरो आफ्नो व्यक्तिगत तर्फबाट 10,000 दिन्छु भने चाहिँ आज म यहाँ आज समाज हाम्रो प्रेसिडेन्ट हुनुहुन्छ उहाँलाई दिनेछु है यसरी नै हाम्रो यस यही तपाईको सामाजिक सेवालाई हेरेर हाम्रो सुम्बुङका सन्दीप सर भन्नुहुन्छ सन्दीप राई जो अहिले एसएनटी गोर्थाङ विभागमा इन्स्पेक्टर हुनुहुन्छ उहाँले पनि केही कम्ती भए पनि आफ्नो मनबाट उहाँले एउटा सेवा गर्नको निम्ति एउटा सानो उहाँले पनि एउटा फाइनान्सर एप एउटा पठाउनु भएको छ है उहाँलाई पनि हामी सम्पूर्ण यो गाउँको तर्फबाट हामी उहाँलाई धन्यवाद दिन चाहन्छौँ त्यसरी नै हाम्रो आज यहाँ आउनु भएका छ हाम्रो माननीय क्षेत्र विधायक महोदयका पीएसर दिनक सर उहाँहरूलाई यो सबै सामानहरू पठाइदिनु भएको छ एमएलए सरले उहाँहरू पनि उपस्थित हुनुभएको छ त्यसरी नै हाम्रो मुख्यमन्त्री महोदयका माननीय मुख्यमन्त्री महोदयका जो सिए सर आसमान सर हुनुहुन्छ उहाँ पनि यो सामानहरू पुऱ्याउनु आउनुभएको छ र आज हाम्रो आसमान सर जो मुख्यमन्त्री महोदयका सिए हुनुहुन्छ उहाँले पनि केही आफ्नो इच्छा शक्ति आफ्नो सहयोग उहाँले पनि एउटा फाइनान्सियल एड सघाउने उहाँले अहिले वचन दिनुभयो र उहाँले अहिले समाजका प्रेसिडेन्टलाई दिने उहाँले बाध्यता दिनुभएको छ वचन दिनुभएको छ उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ र विशेष गरेर हामी के भन्न चाहन्छौँ भने गाउँलेहरूले तपाईँहरूले पनि तपाईँहरूले अब फाइनेन्सियल नै दिनु पर्दैन तपाईँहरूले आएर तपाईँहरूले यसरी नै यहाँ घरमा अलिअलि है कामै गर्नु सघाइदिनु भयो भने एक दिन गरेर कामै सघाउनु भयो भने त्यो पनि एउटा सामाजिक सेवा नै हुन्छ र विशेष गरेर हामीले आज भन्नु त केही छैन ज्यादा मात्रामा तपाईँहरूलाई यसरी जुन अस्ति हामीले घरहरू यहाँ थाल्छौँ भनेको थियौँ यहाँ समाजहरू पनि एकदमै तपाईँको यो बुदाङको समाजहरू छ यहाँको गाउँलेहरू छ उहाँहरू पनि एकदमै एउटा सोसियल वर्कपट्टि उहाँले एउटा चेतना भएको मान्छेहरू हुनुहुन्छ उहाँलाई पनि धन्यवाद दिन्छु किनभने उहाँहरूले गर्दा हामीलाई पनि आज अलिक आँट आएर यसरी यो थालौँ भन्ने भयो र त्यसरी नै हामी सबैजना आज आएर यहाँ हामीहरू यो घरको मर्मती गर्न र हामी विशेष गरेर सोच हाम्रो जो आज यहाँ प्रेस मिडियाबाट आउनुभएको छ जो हाम्रो जीवन ज्यू सुदेशज्यूहरू हुन्छ उहाँहरूले पनि यो घरको निम्ति आफ्नो व्यक्तिगत रूपमा पनि उहाँहरूले कन्ट्याक्टहरू गरेर उहाँहरूले पनि बाहिरबाट मान्छेबाट उहाँहरूले जुन अब सहयोग गर्ने जुन फाइनेन्सियल पठाइदिनु भएको छ उहाँहरूले रिसिभ गरेर एउटा एकदमै विश्वासिलो कामहरू गरिदिनु भएको छ र उहाँहरूलाई पनि हामी एकदम प्रेस मिडियाको साथीहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ विशेष गरेर सर्वप्रथम त म तपाईँको यो जति पनि आज यो सामानहरू सामग्रीहरू यो घरमा चाहिने ल्याइदिनु भएको छ हाम्रो माननीय क्षेत्र विधायक श्रीमान आदित्य गोले सरलाई पनि हामी धन्यवाद दिँदै र तपाईँको अन्य तपाईँको जो हाम्रो सामाजिक सेवाप्रति अलिकति राम्रो भावना भएको मान्छेहरू जो पनि शुभचिन्तकहरू हुनुहुन्छ उहाँहरूले पनि यो घरलाई मर्मती गर्ने सहयोग गर्नुभएको छ र आर्थिक सहयोग कम्ती भए पनि उहाँले दिनुभएको छ र यस प्रकार छ उहाँहरू जसमा यो सर्वप्रथम त तपाईँको म आफै मैले पनि यो पहिला अस्ति 10,000 दिन्छु भनेको थिएँ है यो 10,000 आज म उहाँहरूको हातमा म यो दिनेछु र त्यसरी नै तपाईँको हाम्रो विशेष गरेर मिसेस अनिता सुब्बा हुनुहुन्छ जो गेरेथाङ निवासीको हुनुहुन्छ तर अहिले हालैमा उहाँ इन्डियादेखि बाहिर जो सिङ्गापुरमा हुनुहुँदो रहेछ काम त्यहाँ गर्नुहुँदो रहेछ उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ उहाँले यो जुन भिडियो अस्तिको 7 तारिकको भिडियो देखेर है उहाँले पनि एउटा आर्थिक सहयोग गर्ने वचन लिनुभयो उहाँले पनि हाम्रो जो यहाँ जीवन सुब्बा हुनुहुन्छ हाम्रो जो मिडियाको हुनुहुन्छ उहाँलाई आफ्नो एकाउन्टमा 5,000 हालिदिनुभएछ र उहाँले जीवन सुब्बाजीले आज निकालेर विथड्र गरेर आज यस घरको निम्ति ल्याइदिनु भएको छ र हामी अनिता सुब्बालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ त्यसरी नै तपाईँको यहाँ अहिले भर्खरै हामी आउनुभएका जो सम्माननीय मुख्यमन्त्री महोदयका सिए सर जो आसमान सुब्बा सर हुनुहुन्छ उहाँले पनि सानो एउटा आर्थिक सहयोग यो घरलाई गर्नुभएको छ र उहाँले 4,000 दिनुभएको छ उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ त्यसरी नै हाम्रो सन्दीप राई जो चुम्बुङ निवासी हुनुहुन्छ अहिले हालैमा तपाईँको एसएनटी जोरथाङमा उहाँ इन्स्पेक्टरमा नियुक्ति हुनुहुन्छ उहाँले पनि 2,000 यहाँ पठाइदिनु भएको छ यहाँ समाजहरूलाई आज हामी दिनेछौँ उहाँलाई एकदम धन्यवाद दिन चाहन्छौँ र त्यसरी नै अहिले हाम्रो माझमा हुनुहुन्छ एकदमै हाम्रो पार्टीका डिस्ट्रिक्टमा हुनुहुन्छ एकदम सक्रिय कार्यकर्ता जो फुर्बा तामाङ मङ्सारेको हुनुहुन्छ उहाँले पनि आफ्नो आर्थिक सहयोगको लागि 1,000 दिनुभएको छ उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ र अन्य तपाईँ आउने दिनहरूमा धेरैजनाले हामीलाई यो सघाउने उहाँले बाचा दिनुभएको छ र आउने दिनपछि दिनुभयो भने हामी फेरि तपाईँहरूलाई यहाँ समाजलाई यो सबै जति फाइनेन्सियल एडहरू छ आर्थिक सहयोग छ हामी यहाँ उहाँहरूलाई हस्तान्तरण गर्नेछौँ हामी र यो तपाईँहरूलाई आज अलिकति यो तपाईँहरूले दिनु पऱ्यो यो हात दिनुहोस् न हुन्छ यो चाहिँ तपाईँ यसो अब मर्मतीको लागि भनौँ न हुन्छ गरौँ र विशेष गरेर अब हाम्रो जति पनि यहाँ हाम्रो
Sanjay bhai hununcha, hamro yaha president sahab hununcha, Dhanpal daju hununcha, Aishwarya daju hununcha, jo Bijita hamro didi pani hununcha, uhaale pahilai dekhi yo ghar herirahanu bhayeko cha, uhaaru sabai jana yaha jati gaunle pasang jo joru sabai hununcha, uhaarulai dherai dherai dhanyabad janchu, uhaaruko manoballe garda aaja hamile yesi sahayog garna mauka paeko chhau, ra arule pani sahayog garna mauka paeko cha, ra yesari nai hamile samajik sewa gardai laijaun bhanne tapailai apil gardai dhanyabad. Ma Aaron Subba, yahanira ma Budang niwasi, hamro Chumbung block antargat hamro 5 number ward ho yo. र यहाँनिर विशेष गरी यो बलबहादुर राई अहिले बलबहादुर राई र उहाँको दिदी अहिले यहाँ जिउँदै हुनुहुन्छ र केही समय अगाडि यो घरको अलिकति हर्ताकर्ता यताउता अलिकति टाटो बाटो एकजना भाइ थियो उहाँ पनि 50-55 वर्षको उमेरमा बित्नु भयो र धेरै वर्षसम्म लगभग दुई तीन वर्षसम्म बिमारी अवस्थामा रहेर बित्नु भयो अनि त्यो समयदेखि नै हामी यहाँ चर्चबाट गाउँ समाज समाज सबैजना मिलेर अलिकति सहायताहरू गर्दै उहाँलाई उपचार गरिरहेको थियौँ र अहिले चाहिँ उहाँको मृत्यु भए पश्चात चाहिँ उहाँहरूको डिपेन्डेन्ट चाहिँ अहिले उहाँको दाजु र दिदी चाहिँ यहाँनिर छ र उहाँहरूको जुन चाहिँ यो घर थियो यो घर चाहिँ एकदमै लड नै लागेको थियो अनि यो तपाईँले धेरैवटा भिडियोमा नि हेरिसक्नुभयो अनि अहिले चाहिँ हामीले लड नै आँटेको कारणले गर्दा हामीले सरसल्लाह गरेर यसलाई भत्काएर अर्को बनाउने भनेर हामीले कोसिस गऱ्यौँ अनि त्यसमा यहाँनिर धेरैजना हाम्रो समष्टिबाट हाम्रो एमएलए साहब अनि यहाँको हाम्रो कन्स्टिट्युएन्सी लेभल कमिटीको हाम्रो प्रेसिडेन्ट सेक्रेटरी हाम्रो सोजाङ सर है उहाँहरूले पनि सहायता गर्न अगाडि बढाउनु भयो र उहाँ सँगसँगै धेरै सामाजिक एउटा मानवता हृदय भएको उहाँहरू अगाडि आएर सहायता गर्नुभयो गर्ने उहाँले जुन चाहिँ आश्वासनहरू दिनुभयो अनि आज फलस्वरूप उहाँले धेरै अलिकति सहायताको रकमहरू पनि यहाँनिर हामीलाई हस्तान्तरण गर्नुभएको छ र हामीले एउटा गाउँलेको हैसियतबाट चर्चको हैसियतबाट हाम्रो आफ्नो लेभलबाट हामी चाहिँ अब अलिअलि गर्दै आइरहेकोमा अब थप टेवा पुगेको कारणले गर्दा अब यहाँनिर चाहिँ एउटा उहाँहरूको लागि राम्रो एउटा घर बनिन्छ तर यहाँ चाहिँ उहाँहरू टेनेन्टसिपमा बसेको कारणले गर्दाखेरि उहाँहरूलाई अब यहाँको जुन चाहिँ जमिनको ओनरले यो सिमेन्टहरू नलगाइदिनु पक्का घर प्रकारको चाहिँ नबनाइदिनु भन्ने प्रकारको उहाँहरूको विचारधारा भएको कारणले गर्दा यहाँ सबै सहयोग जुटेकोबाट चाहिँ हामी उहाँलाई यसो च्यादर यो काठहरू किनेर यो माटोकै भए पनि राम्रोसँगले बलियो एउटा पक्का टाइपको घर बनाउने भनेर चाहिँ विशेष गरी हामी मिलेर गरेको छौँ र आज बिहानै पनि है हामीले बिहानैदेखि हामीले यो कामहरू सुरु गऱ्यौँ है कतिजना स्त्री जाति हाम्रो सबै मसिनो नानीहरू र गाउँका है मण्डलीका सबैजना भेला भएर ढुङ्गाहरू बटुल्ने कामदेखि लिएर धेरैवटा कुराहरू जुटाउने कुराहरूमा लागि परेका छौँ अब बर्खा भएको कारणले गर्दा अब हामीले यो 10-15 दिनभित्रमा चाहिँ यो घर कम्प्लिट गर्नै पर्छ किनभने उहाँहरूको बस्ने ठाउँ अर्को छैन यहाँनिर एउटा सानो उहाँहरूको किचन छ यो पनि जीर्ण अवस्थामै छ अनि यसैले गर्दाखेरि अब तपाईँहरू जतिजनाले सहायता पुऱ्याइराख्नु भएको छ तपाईँहरू सबै सल्लाह है सिक्किम भोइस यो मिडियाको मार्फत है म तपाईँलाई धन्यवाद दिन चाहन्छु र हामीभित्र मानवता यसरी बाँचेको छ भने संसारमा मान्छेले दुःख पाउँदैन हामी बेसारलाई सहारा दिन सक्छौँ र मेरो भन्न यति नै